के रिजल्ट आउँछ भने मैले त स्वतन्त्र खोजिरहेको हो, म मेरो फ्रिडमको लागि यो यति 80-90 जना मिडिया होइन, म मेरो फ्रिडमको लागि चाहियो भने 300-400 जना मिडिया हुन्छ नि, जसजनाको अगाडि जे पनि बोल्न सक्छु, मलाई मेरो स्वतन्त्र चाहियो। मैले मेरो आमालाई मुद्दा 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 भन्ने ओर्डले कुरा बिग्रियो हो कि, मैले कपीमा लेखेर निवेदन दिएको हो, स्टुडियोमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पऱ्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पऱ्यो, र मलाई काम गर्दा फेरि मलाई मेरो आमा र बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन, म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई, आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भएन। मैले चाहिँ निवेदन, मुद्दा होइन निवेदन, कागजमा लेखेर निवेदन दिएको हो, निवेदन भन्छ नि कागजमा लेखेर, के लेखेको नि मलाई थाहा छ, मलाई घर परिवारले रिहा हालिदिन्छु बारम्बार भनेको हुँदा, म 4-5 चोटि रिहा पनि परिसकेको मान्छे हो, मलाई भनिरहेको हुँदा म चाहिँ अबदेखि रिहा जाँदिनँ, अनि त्यसै म अब घर पनि जाँदिनँ, घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो, निवेदन दिएको हो, मुद्दा मुद्दा भनेर युट्युबको जस्तो कुरो नगरौँ न तपाईँहरू, मुद्दा होइन कि निवेदन रहेछ कि, बुझ्नु हुँदैन, निवेदन निवेदन भन्छ कि त्यसलाई, निवेदन कपीमा लेखेर दिएको मैले, किनभने त्यो आमा र बाउलाई जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउ छोडिदिनु पऱ्यो, किनभने म खुट्टा लगाएको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ उठा पाउनु पऱ्यो भनेर मैले निवेदन दिएको हो।